हेलो नमस्ते साथीहरु, म हुँ मनोज कार्की र आज तपाईहरुको लागि बैंकिङ कसुर तथा सजाय ऐन 2064 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 3 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियोले निकै नै अध्ययनमा ऊर्जा थप्नेछ। र साथीहरु, यो त भयो तपाईहरुको ऊर्जाको कुरा। अब कुरा गरौँ मेरो ऊर्जा। र साथीहरु, मलाई ऊर्जा प्रदान गर्नका लागि मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु होला र साथै मेरा हरेक भिडियोहरुलाई हेरेर लाइक, शेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला है। र साथीहरु, यति भनिसकेपछि अब प्रस्थान गरौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिला तर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जा दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 50 लाख रुपैयाँ भन्दा बढी र 1 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जा दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 50 लाख रुपैयाँ भन्दा बढी र 1 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो बिगो भराई, बिगो बमोजिम जरिवाना 3 वर्षदेखि 4 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 वर्षदेखि 4 वर्षसम्म कैद। दोस्रो प्रश्न, कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 1 करोड रुपैयाँ भन्दा बढी 10 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जा दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 1 करोड रुपैयाँ भन्दा बढी 10 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरु बिगो भराई, बिगो बमोजिमको जरिवाना र 4 वर्षदेखि 6 वर्षसम्म कैद। तेस्रो प्रश्न साथीहरु, कसैले पनि बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 10 करोड रुपैयाँ भन्दा बढी 50 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 10 करोड रुपैयाँ भन्दा बढी 50 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरु बिगो भराई, बिगो बमोजिम जरिवाना र 6 वर्षदेखि 8 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 6 वर्षदेखि 8 वर्षसम्म कैद। त्यस्तै गरी चौथो प्रश्न, कसैले बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 50 करोड रुपैयाँ भन्दा बढी र 1 अर्ब रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 50 करोड रुपैयाँ भन्दा बढी 1 अर्ब रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो बिगो भराई, बिगो बमोजिम जरिवाना र 8 वर्षदेखि 10 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 8 वर्षदेखि 10 वर्षसम्म कैद। त्यस्तै गरी पाँचौं प्रश्न, कसैले बैंक वा वित्तीय संस्थाको कर्जा दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 1 अर्ब रुपैयाँ भन्दा बढी जतिसुकै रुपैयाँ भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले बैंक वा वित्तीय संस्थाको कर्जाको दुरुपयोग गर्ने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कसुर गरेको र सोको बिगो 1 अर्ब रुपैयाँ भन्दा बढी
जतिसुकै रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 10 वर्षदेखि 12 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 10 वर्षदेखि 12 वर्षसम्म कैद। त्यस्तै गरी 6औं प्रश्न साथीहरू बैंक वा वित्तीय संस्थालाई ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो रु 10 लाखसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? बैंक वा वित्तीय संस्थालाई ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो रु 10 लाखसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। त्यस्तै गरी 7औं प्रश्न बैंक वा वित्तीय संस्थालाई ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 10 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? बैंक वा वित्तीय संस्थालाई ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 10 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद। त्यस्तै गरी 8औं प्रश्न साथीहरू बैंक वा वित्तीय संस्थालाई ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? बैंक वा वित्तीय संस्थालाई ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र बिगो र सोको बिगो 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 वर्षदेखि 4 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 वर्षदेखि 4 वर्षसम्म कैद। त्यस्तै गरी 9औं प्रश्न साथीहरू बैंक वा वित्तीय संस्थालाई ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 1 करोड रुपियाँ भन्दा बढी 10 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? त्यस्तै गरी 9औं प्रश्न साथीहरू बैंक वा वित्तीय संस्थाको ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने गरेको र सोको बिगो 1 करोड रुपियाँ भन्दा बढी र 10 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? बैंक वा वित्तीय संस्थाको ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने गरेको र सोको बिगो 1 करोड रुपियाँ भन्दा बढी र 10 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षदेखि 6 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 4 वर्षदेखि 6 वर्षसम्म कैद। त्यस्तै गरी 10औं प्रश्न साथीहरू बैंक वा वित्तीय संस्थाको ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले
कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 10 करोड रुपैयाँ भन्दा बढी 50 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? बैंक वा वित्तीय संस्थाको ऋणीको भाका नागी कालो सूचीमा परेको, ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 10 करोड रुपैयाँ भन्दा बढी 50 करोड रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो बिगो भराई, बिगो बमोजिम जरिवाना र 6 वर्षदेखि 8 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 6 वर्षदेखि 8 वर्षसम्म कैद। त्यस्तै गरी 11औं प्रश्न साथीहरू, बैंक वा वित्तीय संस्थाको ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 50 करोड रुपैयाँ भन्दा बढी 1 अर्ब रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? बैंक वा वित्तीय संस्थाको ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 50 करोड रुपैयाँ भन्दा बढी र 1 अर्ब रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड र सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 8 वर्षदेखि 10 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 8 वर्षदेखि 10 वर्षसम्म कैद। त्यस्तै गरी 12औं प्रश्न तपाईहरुको लागि साथीहरू, बैंक वा वित्तीय संस्थाको ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 1 अर्ब रुपैयाँ भन्दा बढी जतिसुकै रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? बैंक वा वित्तीय संस्थाको ऋणको भाका नागी कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्ने वा सम्पत्ति खरिद गर्ने कसुर गरेको र सोको बिगो 1 अर्ब रुपैयाँ भन्दा बढी जतिसुकै रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 10 वर्षदेखि 12 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 10 वर्षदेखि 12 वर्षसम्म कैद। त्यस्तै गरी 13औं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थाको कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कसुर गरेको र सोको बिगो रु 10 लाखसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थाको कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कसुर गरेको र सोको बिगो रु 10 लाखसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 वर्षसम्म कैद। त्यस्तै गरी 14औं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थाको कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कसुर गरेको र सोको बिगो 10 लाख रुपैयाँ भन्दा बढी 50 लाख रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थाको कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कसुर गरेको र सोको बिगो 10 लाख रुपैयाँ भन्दा बढी 50 लाख रुपैयाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू
बिगो भराई बिगो बमोजिम जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद। बिगो भराई बिगो बमोजिम जरिवाना र 2 वर्षदेखि 3 वर्षसम्म कैद। त्यस्तै गरी 15औं प्रश्न साथीहरू, कसैले पनि बैंक वा वित्तीय संस्थाको कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कसुर गरेको र सोको बिगो 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? कसैले पनि बैंक वा वित्तीय संस्थाको कागजात खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउने कसुर गरेको र सोको बिगो 50 लाख रुपियाँ भन्दा बढी र 1 करोड रुपियाँसम्म भएको अवस्थामा कति दण्ड सजाय हुनेछ? र यसको सही जवाफ हो साथीहरू बिगो भराई बिगो बमोजिम जरिवाना र 3 वर्षदेखि 4 वर्षसम्म कैद। बिगो भराई बिगो बमोजिमको जरिवाना र 3 वर्षदेखि 4 वर्षसम्म